सबै छन् जाति यहाँ, कोही छन् र बाँकी कहाँ, सबै छन् जाति यहाँ, गरेका मिले सबै गुराँस पनि फुल्छ यहाँ, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, एउटै हो सबको रहर, बनाऊ यो हाम्रो सहर, हाम्रो विराटनगर। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, मकालु टेलिभिजनबाट प्रसारित दूर शिक्षा कार्यक्रममा सम्पूर्ण विद्यार्थी तथा अभिभावकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म आज कक्षा 9 को एकाइ 2 विकास तथा विकासका पूर्वाधारहरू भन्ने विषयवस्तु लिएर उपस्थित भएको छु र विकासका पूर्वाधार युनिट 2 अन्तर्गतको पहिलो लेसन जुन विकाससँग सम्बन्धित छ यो विषयवस्तु लिएर आज उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू आफ्ना सामग्रीहरू कापी कलम नोटहरू लिएर तयार हुनुहोस्। आवश्यक कुराहरूलाई विद्यार्थी भाइ बहिनीले नोट पनि बनाउन सक्नुहुनेछ। So dear students, once again welcome to Viratnagar Distance Learning Program. Today I am going to talk about the first lesson of Unit 2 and the topic is development. And students, there are some contents in this unit. एकाइ 2 अन्तर्गतका विषयवस्तुहरू सबैभन्दा पहिला म विद्यार्थी भाइ बहिनीहरूलाई म जानकारी गराउन चाहन्छु। पहिलो that is development विकास, दोस्रो प्रायर कन्डिसन्स फर डेभलपमेन्ट विकासका लागि पूर्व शर्तहरू, एजुकेसन शिक्षा, हेल्थ स्वास्थ्य, ड्रिङ्किङ वाटर पिउने पानी, ट्रान्सपोर्टेसन यातायात, त्यसैगरी कम्युनिकेसन सञ्चार, इलेक्ट्रिसिटी विद्युत र क्रिएटिभ युज अफ ट्रेडिसनल स्किल नलेज एन्ड टेक्नोलोजी परम्परागत सिप ज्ञान र प्रविधिको रचनात्मक प्रयोग यी चाहिँ नै एकाइ 2 अन्तर्गतका यी विषयवस्तुहरू हुन्। यी विषयवस्तुहरू मध्ये हामी डेभलपमेन्ट भन्ने विषयवस्तुमा आज छौँ र यो एकाइ 2 युनिट 2 का स्पेसिफिक अब्जेक्टिभ्सहरू विद्यार्थी भाइ बहिनीहरूसँग म सेयर गर्न चाहन्छु। सो लेट्स टक अबाउट द स्पेसिफिक अब्जेक्टिभ्स अर्थात् विशिष्ट उद्देश्यहरू। सो बाय द कम्प्लिसन अफ दिस युनिट the students will be able to the first one highlight the concept of development. यो एकाइको अन्त्य सँगसँगै विद्यार्थी भाइ बहिनीहरूबाट हामी अपेक्षा गर्दछौँ कि तपाईहरूले विकासको अवधारणालाई प्रस्ट्याउन सक्नुहुन्छ र त्यसैगरी राइट द प्रायर कन्डिसन्स फर डेभलपमेन्ट विकासका पूर्व शर्तहरूलाई लेख्न सक्ने बन्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। सो द इम्पोर्टेन्स अफ पब्लिक पार्टिसिपेसन इन डेभलपमेन्ट विकासमा जनसहभागिताको महत्त्वलाई व्याख्या गर्न सक्नुपर्छ विद्यार्थी भाइ बहिनीहरूले। त्यसैगरी लिस्ट द प्री रिक्विजिट्स अफ डेभलपमेन्ट विकासका आवश्यकताहरू, प्री रिक्विजिट्स अर्थात् पूर्व आवश्यकताहरू के हुन् त्यसको लिस्ट बनाउन सक्ने हुनुपर्यो विद्यार्थी भाइ बहिनीहरूले। त्यसैगरी स्टेट द मिनिङ इम्पोर्टेन्स एन्ड करेन्ट स्टेटस अफ एजुकेसन इन नेपाल वर्तमान नेपालमा शिक्षाको वर्तमान अवस्था, त्यसैगरी शिक्षाको महत्त्व र शिक्षाको अर्थलाई व्याख्या गर्न सक्ने हुनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। र त्यसैगरी जट डाउन द मिनिङ एन्ड इम्पोर्टेन्स अफ हेल्थ एन्ड इट्स करेन्ट सिचुएसन इन नेपाल र त्यसैगरी स्वास्थ्यको महत्त्व, स्वास्थ्यको अर्थ र नेपालमा अथवा वर्तमान नेपालमा स्वास्थ्यको स्थितिलाई व्याख्या गर्न सक्ने हुनुपर्यो विद्यार्थी भाइ बहिनीहरू। एक्सप्लेन द प्रेजेन्ट सिचुएसन अफ ड्रिङ्किङ वाटर इन नेपाल नेपालमा पिउने पानीको वर्तमान अवस्थालाई व्याख्या गर्न सक्ने अपेक्षा गरिएको छ विद्यार्थी भाइ बहिनीहरूसँग। त्यसैगरी डिस्क्राइब द कन्डिसन अफ ट्रान्सपोर्टेसन नेपाल नेपालमा यातायातको अवस्थालाई व्याख्या गर्ने र त्यसैगरी एक्सप्लोर द पोसिबिलिटिज एन्ड प्रब्लम्स अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट इन नेपाल र त्यसैगरी नेपालमा विद्युतको सम्भावनाका कुराहरू र त्यसैगरी विद्युत विकासमा के समस्याहरू छन् त्यसको खोजी गर्ने र त्यसैगरी सेड लाइट अन द इम्पोर्टेन्स अफ क्रिएटिभ युज अफ ट्रेडिसनल स्किल्स नलेज एन्ड टेक्नोलोजी र त्यसैगरी परम्परागत सिप ज्ञान र प्रविधि र त्यसको रचनात्मक महत्त्व यसका बारेमा
प्रकाश पार्न सक्ने विद्यार्थीहरूबाट चाहिँ नै अपेक्षा गरिएको छ। र अब हामी युनिट 2 अन्तर्गतको पहिलो पाठ जुन विकास हो, यो विकासका बारेमा हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरूले विकास भन्ने विषयवस्तुमा धेरै कुराहरू सुनिसक्नु भएको छ। यसभन्दा अघिल्ला कक्षाहरूमा पनि विकासका बारेमा विद्यार्थी भाइ बहिनीहरूले धेरै जानकारीहरू प्राप्त गरिसक्नु भएको छ। र म अब विकासको परिभाषातर्फ लाग्दैछु। सो लेट्स हैव डिस्कसन ओभर द मिनिङ अफ डेभलपमेन्ट। एज यू क्यान सी द डेफिनेसन अफ डेभलपमेन्ट एज पर द डेफिनेसन अफ द UN चार्टर, संयुक्त राष्ट्र सङ्घको घोषणा पत्रमा उल्लेखित व्याख्या। यो संयुक्त राष्ट्र सङ्घको घोषणा पत्रले विकासलाई कसरी व्याख्या गरेको छ त भन्दा, डेभलपमेन्ट डजन्ट कन्सर्न ओन्ली with the fulfillment of physical needs of human beings but also with the improvement of social conditions। अर्थात विकासको सम्बन्ध मानवको भौतिक आवश्यकताहरू, भौतिक इच्छाहरू परिपूर्तिसँग मात्रै यसको सम्बन्ध छैन। विकासको सम्बन्ध सामाजिक अवस्थाहरूमा सुधारसँग छ। अर्थात विकास केवल मानव जातिहरूको भौतिक आवश्यकताहरूको परिपूर्ति मात्रै होइन, विकासले सामाजिक अवस्थाहरूको प्रगतिसँग सम्बन्ध राख्दछ। यो सोशल कन्डिसन्स भन्नाले यसभन्दा अगाडि पनि विद्यार्थी भाइ बहिनीहरू हामीले छलफल गरिसक्यौँ। सो डेभलपमेन्ट इज नट कन्सर्न ओन्ली विथ इकोनोमिक प्रोग्रेस और इकोनोमिक चेन्जेस। विकासको सम्बन्ध आर्थिक प्रगतिसँग मात्रै छैन, समाजका अरू विविध पक्षहरूसँग विकासले सम्बन्ध राख्छ। सो डेभलपमेन्ट इज मल्टी डाइमेन्सनल, यो बहुआयामिक कुरा हो। हाम्रो संस्कृतिमा भएको सकारात्मक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन, त्यसै गरी हाम्रो परम्परामा हुने परिवर्तन र सुधारका कुराहरू, शिक्षा क्षेत्रमा भएका परिवर्तनहरू, विज्ञान र प्रविधिमा भएका परिवर्तनहरू, यी सबैसँग विकास भन्ने शब्दले सम्बन्ध राख्दछ। सो नेक्स्ट you can see development is the progress in over all aspects of human life। मानव जीवनको सर्वाङ्गीन पक्षहरू, सबै पक्षहरूको उन्नतिसँग विकासले सम्बन्ध राख्दछ। इट इज द ongoing positive change, यो एउटा निरन्तर चल्ने सकारात्मक परिवर्तन हो। in economic, social, intellectual, institutional and political level of a society or nation। राज्य अथवा समाजका विविध क्षेत्रहरूमा हुने निरन्तर सकारात्मक परिवर्तन, आर्थिक, सामाजिक, बौद्धिक, संस्थागत, राजनीतिक स्तरमा यी हरेक पक्षमा हुने निरन्तर र सकारात्मक परिवर्तनलाई हामी विकास भन्छौँ। इट हेल्प्स टु इम्प्रुभ द डिस्टिङ्क्ट लिभिङ स्ट्यान्डर्ड अफ पिपल। र विकासले मानव जातिहरूको मान्छेहरूको है जीवन स्तरलाई गुणस्तर बनाउने, जीवन स्तरलाई सुधार गर्ने यो विकासको प्रमुख लक्ष्य हुन्छ। अब हामी विकाससँग सम्बन्धित केही तस्बिरहरू विद्यार्थी भाइ बहिनीहरू तपाईहरुले देख्न सक्नुहुनेछ। कुनै बेला हामी यो समयमा थियौं र आज पनि पृथ्वीका धेरै भागहरूमा कयौं मानिसहरू यो यस्ता गतिविधिहरूमा र यो प्रकारको जीवन बिताइरहेका हामी पाउँछौं र क्रमशः यसबाट हामी हाम्रो विकास हुँदै so today we have come a long way। आज हामी त्यो एउटा सिकारी युगबाट रोबोटिक एजमा अर्थात आज यन्त्र मानवको युगमा हामी आइसकेका छौं। सो दिस इमेजेस are related to development। With the help of these images, dear students, you can see how development has come a long way। यसरी हामी कहीं साना घरहरू देख्छौं, झोपडीहरू देख्छौं। कुनै बेला आज पनि हामी यस्ता अवस्थामा यस्ता घरहरू हामी पाउँछौं भने पृथ्वीकै अन्य भागमा हामी यस्ता गगनचुम्बी घरहरू पनि हामी पाउँछौं। So these two images, they also present the comparative development in different parts of the world in the same way। So dear students, you might have seen this is one of the traditional skills। So our forefathers, they used to use such traditional tools in their everyday life, but from this stage now we have come to automated age of machineries। आज हामीसँग स्वचालित यन्त्रहरू यस युगमा हामी आइसकेका छौं। यसरी विकासले क्रमशः फड्को मार्दै गइरहेको छ। यस्ता परिवर्तनहरू जुन सकारात्मक हुन्छन् यसलाई हामी विकास भन्छौं र अब हामी विकासलाई मापन गर्ने
केही आर्थिक सूचकहरू के हुन् त, हामी त्यतातर्फ विद्यार्थी भाइ बहिनीहरू हामी जाँदैछौँ। सो लेट्स हेभ डिस्कसन ओभर इकोनोमिक इन्डिकेटर्स अफ डेभलपमेन्ट। सो इकोनोमिक ग्रोथ अफ अ कन्ट्री इज डिटरमाइन्ड by its GDP, GNP and PCI. So students, it's my humble request, you can guess the meaning of these acronyms. यी संक्षिप्त स्वरूपहरूका बृहत रूपलाई विद्यार्थी भाइ बहिनीहरूले अनुमान गर्न सक्नुहुन्छ। GDP stands for gross domestic product. GDP को अर्थ हुन्छ कुल घरेलु उत्पादन र त्यसै गरी GNP को अर्थ हुन्छ ग्रोस नेशनल प्रोडक्ट अर्थात् कुल राष्ट्रिय उत्पादन र त्यसै गरी PCI को अर्थ हुन्छ पर क्यापिटा इन्कम, प्रति व्यक्ति आम्दानी। त GDP, GNP र PCI यी विकासका आर्थिक सूचकहरू हुन्। र अब हामी ग्रोस डोमेस्टिक प्रोडक्ट तर्फ लाग्दैछौँ। द टोटल एनुअल भ्याल्यू अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड इन अ इयर विदिन द बाउन्ड्री अफ अ नेसन इज GDP। अर्थात् कुल घरेलु उत्पादन भनेको राष्ट्रको सीमानाभित्र एक वर्षभित्र उत्पादन हुने वस्तुहरू र सेवाहरूको मौद्रिक मूल्यलाई हामी ग्रोस डोमेस्टिक प्रोडक्ट भन्छौँ। विद्यार्थी भाइहरू फेरि पुनः एकपल्ट, एक वर्षको समय अवधिभित्र राष्ट्रको सीमानाभित्र उत्पादन हुने वस्तु र सेवाहरूको मौद्रिक मूल्यलाई हामी कुल घरेलु उत्पादन अर्थात् ग्रोस डोमेस्टिक प्रोडक्ट भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कुल घरेलु उत्पादनमा विविध क्षेत्रको कन्ट्रिब्युसन हुन्छ, योगदान हुन्छ। इट्स टोटल मनिटरी भ्याल्यू इज कल्ड ग्रोस डोमेस्टिक इन्कम। र GDP लाई जब हामी देशको टोटल पपुलेसनले जब हामी त्यसलाई भाग गर्छौँ, त्यसपछि ग्रोस राष्ट्रिय अर्थात् ग्रोस डोमेस्टिक इन्कम कुल घरेलु आम्दानी हुन्छ। र यो कुल घरेलु आम्दानी चाहिँ नै यसको महत्त्वपूर्ण यो एउटा चाहिँ नै कुनै पनि राष्ट्रको आर्थिक विकासको महत्त्वपूर्ण सूचक हो। अब GDP लाई हामी कसरी उल्लेख गर्न सक्छौँ भन्दा GDP इज इक्वल टु A प्लस I प्लस S। यहाँ A को अर्थ एग्रिकल्चर अर्थात् कृषि र I को अर्थ इन्डस्ट्री उद्योग र S को अर्थ सर्भिसेस। त GDP अर्थात् कुल घरेलु उत्पादनमा देशको कृषि क्षेत्रको, औद्योगिक क्षेत्रको र त्यसै गरी सेवा क्षेत्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यसरी औद्योगिक, त्यसै गरी कृषि र त्यसै गरी सेवा क्षेत्रमा शिक्षा, स्वास्थ्य यी सबै परे। यी हरेक क्षेत्रहरूबाट यी हरेक क्षेत्रहरूले चाहिँ नै कुल घरेलु उत्पादनमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अब इट अल्सो इन्क्लुड्स द इन्कम अर्न्ड बाई द फरेनर्स इन द नेसन बट एक्सक्लुड्स द इन्कम अर्न्ड बाई इट्स सिटिजन्स इन फरेन कन्ट्रिज, द्याट मिन्स रेमिटेन्स। अब जब हामी कुल घरेलु उत्पादनको कुरा गर्छौँ, यो कुल घरेलु उत्पादनभित्र विदेशी नागरिकहरू जुन हाम्रो देशमा बसेर विभिन्न आर्थिक गतिविधिहरूमा संलग्न हुँदै उनीहरूले पनि जुन उत्पादन गरेका हुन्छन्, यसरी ती विदेशी नागरिक जुन हाम्रो देशमा बसेर आर्थिक गतिविधिमा संलग्न हुँदै देशको आम्दानीमा अथवा आर्थिक उत्पादनमा जुन भूमिका खेलेको हुन्छ, उनीहरूको कमाईलाई पनि हामी GDP मा समावेश गर्छौँ भने हाम्रा नागरिकहरू जो विदेशमा गएर वैदेशिक रोजगारीमा संलग्न हुँदै त्यहाँका आर्थिक क्रियाकलापमा संलग्न हुँदै त्यहाँबाट जुन हाम्रो देशमा विप्रेसन अर्थात् रेमिटान्स पठाउँछन्, त्यो रेमिटान्सलाई चाहिँ हामी GDP मा संलग्न गर्दैनौँ। अर्थात् GDP अन्तर्गत रेमिटान्स जसलाई हामी विप्रेसन भन्छौँ, जुन हाम्रा नेपाली दाजुभाइहरू जो वैदेशिक रोजगारमा संलग्न हुँदै त्यहाँबाट पठाइएको जो पैसा हो त्यसलाई हामी विप्रेसन भन्छौँ, त्यो चाहिँ कुल घरेलु उत्पादनमा संलग्न हुँदैन, त्यसलाई राखिँदैन। यसरी हामी देख्छौँ कुल घरेलु उत्पादनमा कृषि क्षेत्रको भूमिका हुन्छ र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू औद्योगिक उत्पादनहरू त्यसको मौद्रिक मूल्यको भूमिका हुन्छ र त्यसै गरी विभिन्न सेवा क्षेत्रहरूबाट उत्पादित मौद्रिक मूल्यहरूलाई हामी कुल घरेलु उत्पादनमा GDP मा हामी समावेश गर्छौँ। र अब हामी विद्यार्थी भाइ बहिनीहरू ग्रोस नेशनल प्रोडक्ट अर्थात् कुल राष्ट्रिय उत्पादनतर्फ जाँदैछौँ, जसलाई हामी GNP भनेर भन्ने गर्छौँ। अब GNP को परिभाषातर्फ पहिला हामी जाँदैछौँ। सो स्टुडेन्ट्स, यु क्यान सी द डेफिनेसन अफ GNP on your screen. The definition goes like the total annual value of goods and services produced in a year within a nation including remittance is GNP. अर्थात् एउटा अब GNP देशको सीमानाभित्र मात्रै सीमित हुँदैन, कुल राष्ट्रिय उत्पादनमा
देश एउटा 1 वर्षभित्रको अवधिमा देशको सिमानाभित्र उत्पादन हुने औद्योगिक वस्तुहरू, कृषि वस्तुहरू, सेवा क्षेत्रका वस्तुहरू, त्यसको मौद्रिक मूल्य र त्यसै गरी विदेशबाट आउने रेमिटान्स अर्थात् विप्रेषणलाई पनि हामी जीएनपीमा समावेश गर्छौं। तर यो जीएनपीमा कुल राष्ट्रिय उत्पादनमा वैदेशिक नागरिकहरू जो हाम्रो देशमा रहेर आर्थिक उत्पादनमा संलग्न हुँदै यहाँ आम्दानी गरेका हुन्छन्, उनीहरूको आम्दानीलाई चाहिँ हामी कुल राष्ट्रिय उत्पादनमा समावेश गर्दैनौं। थोरै भिन्नता छ, विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिनुपर्ने हुन्छ। र इट इन्क्लुड्स फरेन इन्कम सच एज रेमिटान्स, इन्ट्रेस्ट फ्रम फरेन ब्याङ्क्स, इन्कम कमिङ फ्रम द इन्डस्ट्रिज सेट अप इन फरेन ल्यान्ड। कुल राष्ट्रिय उत्पादनमा वैदेशिक आम्दानीहरू, विविध क्षेत्रबाट आर्जन हुने वैदेशिक आम्दानीहरू, त्यसमा रेमिटान्स विप्रेषण पनि पर्यो र विदेश स्थित ब्याङ्कहरूमा जुन हाम्रा देशका नागरिकहरूले अथवा सरकारले जुन पैसाहरू राखेको हुन्छ त्यहाँबाट आर्जन भएको ब्याज पनि यसमा समावेश हुन्छ। त्यसैगरी हाम्रा नेपाली नागरिकहरू जो विश्वका विविध भूभागहरूमा उद्योगहरू स्थापना गरेर व्यवसायहरू चलाएर त्यहाँबाट आर्जित गरिएको आम्दानी पनि कुल राष्ट्रिय उत्पादनमा समावेश हुन्छ। त जीएनपीलाई हामी कसरी हामी उल्लेख गर्न सक्छौं त भन्दा जीएनपी इज इक्वल टु जीडीपी प्लस नेट इन्कम फ्रम एब्रोड, अर्थात् कुल राष्ट्रिय उत्पादनभित्र कुल घरेलु उत्पादन र त्यसै गरी विदेशबाट आर्जन गरिएको नेट आम्दानी पनि यसभित्र समावेश हुन्छ। र त्यसै गरी हामी जीडीपी र जीएनपी का केही भिन्नताहरूलाई विद्यार्थी भाइ बहिनीहरू हामी देख्न सक्छौं। जस्तै मिनिङ, परिभाषालाई हामीले देखिसक्यौं, पढिसक्यौं हैन। जीडीपी को परिभाषा हामीले पढ्यौं। इट इज द मार्केट भ्याल्यू अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड विदिन द बाउन्ड्री अफ अ नेशन फर अ इयर। बट जीएनपी इट इज द मार्केट भ्याल्यू अफ गुड्स एन्ड सर्भिसेस प्रोड्युस्ड बाय अ कन्ट्री विदिन एन्ड आउट अफ इट फर अ इयर। त्यसैगरी अब जीडीपी भित्र के कुरा समावेश हुन्छ त भन्दा इट इन्क्लुड्स एग्रिकल्चरल गुड्स, इन्डस्ट्रियल गुड्स एन्ड सर्भिसेस, whereas GNP includes these all, means agricultural goods, industrial goods, services, as well as net income from abroad. And we make income from abroad even through export and import of various goods and services. And when we talk about the scope को कुरा गर्दा GDP को चाहिँ नै स्कोप अलि साँघुरो छ हैन, यसको महत्व अलि साँघुरो छ भने जीएनपी को महत्व अलि फराकिलो छ। So GNP has a wider scope than GDP. Symbolically अर्थात् सांकेतिक रूपमा व्यक्त गर्दा जीडीपी लाई हामी के भन्छौं त भन्दा जीडीपी इज इक्वल टु A plus I plus S, अर्थात् A stands for agriculture, कृषि, I stands for industry and S stands for service, सेवा। र जीएनपी लाई हामी कसरी उल्लेख गर्छौं त भन्दा जीएनपी इज इक्वल टु जीडीपी प्लस X minus M. Here X stands for export, M stands for import or net income from abroad. यसरी हामी जीएनपी र जीडीपी अर्थात् कुल घरेलु उत्पादन र कुल राष्ट्रिय उत्पादनका बीचमा केही भिन्नताहरू पनि हामी उल्लेख गर्न सक्दछौं विद्यार्थी भाइ बहिनीहरू। र अब हामी जाँदैछौं पर क्यापिटा इन्कम, प्रति व्यक्ति आम्दानी। प्रति व्यक्ति आम्दानीको परिभाषा के हो त? हामी परिभाषातर्फ जाउँ। द एभरेज एनुअल इन्कम अफ द सिटिजन्स अफ अ कन्ट्री इज पीसीआई, अर्थात् कुनै देशमा बस्ने नागरिकहरूको औसत वार्षिक आम्दानीलाई हामी प्रति व्यक्ति आम्दानी भन्दछौं। पुनः एकपल्ट, कुनै पनि देशमा बस्ने नागरिकहरूको औसत वार्षिक आम्दानीलाई हामी पीसीआई भन्दछौं, प्रति व्यक्ति आम्दानी भन्दछौं। यसलाई अर्को भाषामा हामी के भन्छौं त भन्दा इट इज अल्सो नोन एज पीएचआई और पर हेड इन्कम। यसलाई हामी प्रति टाउको बराबरको आम्दानी पनि भनेर भन्ने गर्छौं। अब जीडीपी पर क्यापिटा एन्ड जीएनपी पर क्यापिटा आर द टू टाइप्स अफ पीसीआई। प्रति व्यक्ति आम्दानीलाई पनि हामी जीडीपी प्रति व्यक्ति आम्दानी र जीएनपी प्रति व्यक्ति आम्दानी अर्थात् कुल घरेलु उत्पादन प्रति व्यक्ति आम्दानी र कुल राष्ट्रिय उत्पादन प्रति व्यक्ति आम्दानी भनेर प्रति व्यक्ति आम्दानीलाई पनि हामी दुई प्रकारमा विभाजन गर्न सक्दछौं। जीडीपी पर क्यापिटा इन्कम भनेको जीडीपी लाई देशको कुल जनसंख्याले भाग गर्दा हुन आउने मौद्रिक मूल्यलाई हामी जीडीपी पर क्यापिटा भन्छौं।
र त्यसै गरी जीएनपी पर क्यापिटा भनेको जीएनपीलाई कुल राष्ट्रिय उत्पादनलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा हुन आउने मौद्रिक भ्यालुलाई हामी जीएनपी पर क्यापिटा भन्ने गर्छौं। र यसै गरी विद्यार्थी भाइ बहिनीहरू, फर रियल इकोनोमिक डेभलपमेन्ट अ कन्ट्री जीडीपी पर क्यापिटा शुड बी हाई। कुनै पनि देशको वास्तविक आर्थिक विकास भन्ने कुरालाई त्यस देशको जीडीपी पर क्यापिटाले देखाउँछ, अर्थात् कुल घरेलु उत्पादनले देखाउँछ। कुल घरेलु उत्पादन उच्च हुनुको अर्थ त्यस देशमा आर्थिक आत्मनिर्भरता छ, त्यस देशको अर्थतन्त्र चलायमान छ, त्यो देश कृषि, उद्योग र त्यसै गरी सेवाका क्षेत्रहरूमा आत्मनिर्भर छ भन्ने कुरालाई देखाउँछ जब हाम्रो जीडीपी पर क्यापिटा उच्च हुन्छ। किन भन्दा जीएनपीमा विदेशबाट आर्जन गर्ने रेमिटान्स, विप्रेसन र अन्य आम्दानीहरू पनि समावेश हुन्छ र विदेशबाट आर्जन गर्ने हरेक कुराहरू त्यो स्थिर हुँदैन। रेमिटान्सको कुरा गर्दा, विप्रेसनको कुरा गर्दा अहिले वर्तमान नेपालको कुरा गर्ने हो भने कोभिड-19 का कारण रेमिटान्स अर्थात् विप्रेसन लगभग 40% ओह्रालो लागिसकेको अवस्था छ। त्यसकारण जीएनपी ले भन्दा पनि जीडीपीले कुनै पनि देशको उच्च अर्थतन्त्र अथवा आर्थिक अवस्थालाई बताउँदछ। कुल घरेलु उत्पादन राम्रो हुँदा त्यो देश आर्थिक रूपले आत्मनिर्भर रहन्छ, हरेक क्षेत्रका उत्पादनहरू त्यहाँ राम्रो छ भन्ने कुरा देखाउँछ विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी द पर क्यापिटा इन्कम इज जेनरली क्याल्कुलेटेड एन्ड एक्सप्रेस्ड इन द US डलर। र प्रति व्यक्ति आम्दानीलाई सामान्यतया हामी US डलरमा उल्लेख गर्ने गर्छौं। किन भन्दा प्रति व्यक्ति आम्दानी यसलाई चाहिँ नि विश्वव्यापी रूपमा पनि मापन गरिन्छ र देशहरू बीचमा यसको तुलना हुन्छ र त्यसकारण विश्वव्यापी मापदण्डको रूपमा US डलरलाई लिइने भएका हुनाले यसलाई हामी US डलरमा उल्लेख गर्दछौं। र पीसीआई अर्थात् प्रति व्यक्ति आम्दानी निकाल्ने फर्मुला के हो त भन्दा जीएनआई डिभाइडेड बाई टोटल पपुलेसन। कुल राष्ट्रिय आम्दानीलाई देशको कुल जनसङ्ख्याले भाग गर्दा प्रति व्यक्ति आम्दानी हामी निकाल्न सक्छौं विद्यार्थी भाइ बहिनीहरू। र त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अब यदि हामीले प्रति व्यक्ति आम्दानी र आर्थिक सूचकहरूलाई आधार बनाउने हो भने वर्ल्ड बैंकले निर्देशन गरे अनुसार विश्वका राष्ट्रहरूलाई हामी 3 भागमा 3 क्याटेगोरिजमा हामी बाँड्न सक्छौं पर क्यापिटा इन्कमको आधारमा। ती भनेको द डेभलप्ड हाई इन्कम कन्ट्रिज PCI एट GNI एबोभ $12,615। जुन राष्ट्रको प्रति व्यक्ति आम्दानी $12,615 भन्दा माथि छ ती देशहरूलाई हामी अति विकसित देशहरू भनेर छुट्याउने गर्छौं अथवा भन्ने गर्छौं। र त्यसै गरी डेभलपिङ भनेर भन्छौं हामी जुन मिडल इन्कम कन्ट्रिज हुन्, जुन देशको जीएनआई अर्थात् कुल राष्ट्रिय आम्दानी $4,086 देखि माथि $12,615 सम्म हुन्छ, ती देशहरूलाई हामी विकास उन्मुख अर्थात् विकासशील मुलुकहरू भन्छौं। एसियाका धेरै जसो राष्ट्रहरू यो समूहमा पर्ने गर्छ। हाम्रो देश नेपालकै कुरा गर्दा पनि लगभग हामी विकासशील राष्ट्रतर्फ हाम्रो कदम अगाडि बढिरहेको छ। र त्यसै गरी जीएनआई पर क्यापिटाको आधारमा अर्को क्याटेगोरी भनेको द लिस्ट डेभलप्ड कन्ट्रिज, जसको एकदमै इन्कम चाहिँ लो हुने गर्छ। त्यहाँको प्रति व्यक्ति आम्दानी $1,036 भन्दा पनि तल हुने गर्छ विद्यार्थी भाइ बहिनीहरू। यसलाई आधार बनाउँदा विद्यार्थी भाइ बहिनीहरूले यहाँ केही देशहरूको नाम र ती देशहरूको चाहिँ नि जीएनआई पर क्यापिटा अर्थात् कुल राष्ट्रिय उत्पादन प्रति व्यक्ति आम्दानीलाई यहाँ देख्न सक्छौं। नर्वे, स्विजरल्यान्ड, आयरल्यान्ड, जर्मनी, सिङ्गापुर यी देशहरू चाहिँ नि अति विकसित मुलुकहरूमा पर्छ। यी देशहरूको प्रति व्यक्ति आम्दानी विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। नर्वेको 68,059 US डलर छ। यो चाहिँ नि UNDP अर्थात् संयुक्त राष्ट्र संघ विकास कार्यक्रम 2019 को रिपोर्ट अनुसार नर्वेको प्रति व्यक्ति आम्दानी हामी देख्न सक्छौं 68,000 भन्दा माथि छ डलरमा। त्यसैगरी स्विजरल्यान्डको 59,375 छ। यसरी हामी विकास यी अति विकसित मुलुकहरूको क्याटेगोरीमा पर्ने देशहरू हुन्। र अब हामी एसियाका कुरा गर्दा श्रीलङ्का को हामी देख्न सक्छौं प्रति व्यक्ति आम्दानी
डलर रहेको छ र मालदिप्सको 12,549 रहेको छ र नेपालको 2,748 र त्यसै गरी कयौं अफ्रिकन मुलुकहरू चाहिँ नि अति कम विकसित मुलुकहरूमा अल्प विकसित मुलुकहरूमा पर्छ। बुरुन्डी र साउथ सुडानलाई हामी यहाँ देख्न सक्छौं। र विद्यार्थी भाइ बहिनीहरू, यो पाठसँग सम्बन्धित अन्य विषयवस्तुहरू फेरि पनि म आगामी कार्यक्रममा लिएर उपस्थित हुनेछु भन्दै आजलाई म बिदा लिन चाहन्छु। धन्यवाद।